घोराई सिमेन्ट उद्योग त्रिवेणी समूहको मुख्य लगानीमा सन् 2009मा दाङको घोराईमा स्थापना भई क्लिङ्कर र सिमेन्टको उत्पादन गर्दै आइरहेको छ। हाल घोराईको क्लिङ्कर र सिमेन्ट उत्पादन प्रतिवर्ष 8,40,000 मेट्रिक टन र सिमेन्ट उत्पादन क्षमता प्रतिवर्ष 6,20,000 मेट्रिक टन रहेको छ। उद्योगको क्षमता वृद्धि पश्चात क्लिङ्कर र उत्पादन क्षमता प्रतिवर्ष 17,97,000 मेट्रिक टन र सिमेन्ट उत्पादन क्षमता प्रतिवर्ष 10,40,000 मेट्रिक टन रहनेछ। कम्पनीले आइपिओ निष्कासन गर्नुको उद्देश्य। घोराई सिमेन्टले उद्योगको आफ्नो उत्पादन क्षमता वृद्धि गर्दाको ऋण चुक्ता गर्ने प्रयोजनले प्राथमिक सेयर निष्कासन वा आइपिओ निष्कासन गरेको हो। कम्पनीले जम्मा 79,43,801 किता साधारण सेयर बिक्री मार्फत 3,44,16,51,785 रुपियाँ रकम सङ्कलन गर्ने उद्देश्य राखेको थियो। साधारण सेयर निष्कासन पश्चात सङ्कलनको आकलन गरिएको 3,44,16,51,785 रुपियाँबाट 3,44,79,89,000 कम्पनीले विभिन्न बैङ्कमा रहेको कर्जा भुक्तानी गरी डिलिभरेज गर्नको लागि गरेको थियो। मूलत कुनै पनि कम्पनीमा लगानी गर्नु भनेको त्यस कम्पनीको नाफाको हिस्सेदारी हुनु हो। लगानीकर्ताको प्रतिफल उक्त कम्पनीको भविष्यको नाफा वा नोक्सानमा निर्भर रहन्छ। सर्वप्रथम नेपालको सिमेन्ट उद्योगको हालको वस्तु स्थितिलाई बुझौँ। नेपालमा हाल 25 लाख टन सिमेन्ट उत्पादन क्षमता रहेको छ भने अहिलेको परिस्थितिमा 9 लाख टन सिमेन्ट खपत भइरहेको छ। अहिले चलिरहेको आर्थिक मन्दी र स्थिर निर्माण गतिविधिहरू, उच्च ब्याजदर, न्यून कर्जा उपभोग तथा अरू विभिन्न कारणहरूले गर्दा सिमेन्टको माग कम रहेको देखिन्छ। के यस्तै अवस्था रहिरहला त आउने दिनमा? अर्थतन्त्र एउटा चक्रमा चल्छ र ब्याजको चक्र सुधार हुँदै हाम्रो जस्तो विकास उन्मुख अर्थतन्त्रमा पूर्वाधार विकासको सम्भावना अधिक रहेको छ। साथै उद्योग विभागको अध्ययन प्रतिवेदन अनुसार कोभिड-19 पूर्वको सिमेन्ट डिमान्ड टु जिडिपी ग्रोथ रेट 4.79% रहेको थियो, जसको मतलब 1% जिडिपी वृद्धि हुँदा सिमेन्टको माग 4.79% बढ्ने गर्दछ। भोलिको दिनमा अर्थतन्त्र चलायमान हुँदाको अवस्थामा सिमेन्ट उद्योगमा सकारात्मक सुधारको अपेक्षा यही प्रतिवेदनको आधारबाट गर्न सकिन्छ। अब हामी घोराई सिमेन्टको विश्लेषण गरौँ। कुनै पनि कम्पनीको नाफा नोक्सानको हिस्सामा उक्त कम्पनीको बिक्री तथा लागतमा निर्भर रहेको हुन्छ। घोराई सिमेन्टको बिक्री आम्दानी आर्थिक वर्ष 2075-76मा 8,87 करोड रहेकोमा आर्थिक वर्ष 78-79सम्म आइपुग्दा 4,80 करोडमा खुम्चिएको छ। पुरै सिमेन्ट उद्योग प्रभावित रहँदा यस कम्पनीको पनि कोभिड-19 र अहिलेको आर्थिक मन्दीबाट अलग रहन सकेन। यद्यपि कम्पनीले आफ्नो क्षमताको वृद्धि 2 गुणाभन्दा बढी गरेको छ र घोराई सिमेन्टले प्रोस्पेक्टसमा बिक्री आम्दानीलाई आर्थिक वर्ष 2079-80मा 9,89 करोड र आर्थिक वर्ष 2080-81मा 11,41 करोड प्रक्षेपण गरेको छ, जुन आर्थिक वर्ष 2079-80मा 106% र आर्थिक वर्ष 2080-81मा 15%ले वृद्धि हो। 2079-80मा घोराई सिमेन्टको निर्माणाधीन प्लान्ट अझै नसकिएकाले उक्त प्रक्षेपित आम्दानीको प्राप्ति नहुन सक्ने सम्भावना देखिन्छ। साथै आर्थिक वर्ष 2080-81को कम्पनीले प्रक्षेपण गरेको बिक्री आम्दानी अहिलेको आम्दानीको 137% रहेकाले सिमेन्ट उद्योगमा देखिएको मूल्यको प्रतिस्पर्धाले गर्दा कम्पनीले प्रक्षेपण गरे अनुसारको वृद्धि दर हासिल गर्न सक्ने वा नसक्ने चासोको विषय रहेको छ। कम्पनीको खुद नाफालाई टेवा त्यस कम्पनीको बिक्री आम्दानी बढाएर वा खर्चमा कटौती गरेर गर्न सकिन्छ। सिमेन्ट उद्योगको खर्चलाई विश्लेषण गर्दा मुख्य खर्च बिक्रीको लागत वा कस्ट अफ गुड्स सोल्ड, जसमा सिमेन्ट बनाउन उपभोग भएको कच्चा पदार्थ, श्रम, बिजुली तथा इन्धन खर्च लगायत प्लान्टसँग जोडिएका सम्पूर्ण प्रत्यक्ष खर्चहरू पर्दछन् तथा अन्य खर्चहरूमा बिक्री तथा प्रबन्धन खर्च, कर्मचारी सञ्चालन खर्च, ब्याज खर्च आदि पर्दछ। अब हामी घोराई सिमेन्ट सहित उसका अन्य प्रतिस्पर्धी शिवम सिमेन्ट र सर्वोत्तम सिमेन्टलाई पनि मूल्याङ्कन गरौँ। कम्पनीको बिक्री आम्दानीमा खर्चहरूको अनुपात विश्लेषण गर्दा इबिटा मार्जिन मुख्य रहन्छ।
एबिटा मार्जिन भन्नाले कम्पनीले ब्याज र राहसकट्टी बाहेक अरू सम्पूर्ण खर्च आम्दानीबाट घटाएपछिको कुल आम्दानीको हिस्सामा कति प्रतिशत हुन्छ भनेर बुझाउँछ। घोराई सिमेन्टको एडजस्टेड एबिटा मार्जिन आर्थिक वर्ष 2078-79 आधारमा 16.01% रहेको थियो, जुन सिमेन्ट उद्योगको तुलनामा औसत नै देखिन्छ। घोराईको प्रतिस्पर्धी कम्पनीहरूले सोही कम्पनीमा शिवम सिमेन्टको 12.47, हङसी शिवम सिमेन्टको 16%, अर्घाखाँची सिमेन्टको 8% रहेको छ भने एडजस्टेड एबिटा मार्जिनको आधारमा सबैभन्दा अब्बल सर्वोत्तम सिमेन्टको 18.75% देखिएको छ। एडजस्टेड एबिटा मार्जिनमा हामीले सबै कम्पनीलाई समानान्तर तरिकाले विश्लेषण गर्ने हिसाबले अन्य आयको भागलाई एबिटाबाट घटाएर गणना गरेका छौँ। कच्चा पदार्थ, बिजुली, इन्धन तथा अन्य लागतको वृद्धिले गर्दा सम्पूर्ण सिमेन्ट उद्योगको नै प्रोफिटेबिलिटी मार्जिनमा प्रभाव पारेको देखिन्छ। आर्थिक मन्दीको कारण सिमेन्टको न्यून माग तथा वैदेशिक लगानीका ठूला कम्पनी जस्तै हङसी, ह्वासिन जस्ता कम्पनीहरूबाट उच्च प्रतिस्पर्धाले गर्दा बढेको लागतलाई बिक्री मूल्यमा समावेश गर्न नसक्दा कम्पनीहरूको कुल नाफाको हिस्सामा गिरावट आएको छ। अपरेटिङ प्रोफिट मार्जिन अर्थात् बिक्रीमा सञ्चालन मुनाफा अनुपात आर्थिक वर्ष 2078-79 8.36% रहेको छ, जुन सोही अवधिमा सर्वोत्तमको 10.24% र शिवम सिमेन्टको 7.31% रहेको छ। घोराई सिमेन्टको खर्चहरूमा ब्याज खर्चले पनि ठूलो हिस्सा ओगटेको देखिन्छ, जुन आर्थिक वर्ष 2078-79 कुल आम्दानीको 8.01% रहेको छ तथा उसका उद्योगी प्रतिस्पर्धी सर्वोत्तमको 4.13%, शिवम सिमेन्टको 0.71% रहेको छ। यसले घोराईको मुख्य आम्दानीको हिस्सा ब्याज भुक्तानीमा गएको देखिन्छ। एडजस्टेड नेट प्रॉफिट मार्जिन अर्थात् कुल आम्दानीमा खुद नाफाको अनुपात विश्लेषण गर्दा आर्थिक वर्ष 2088-79 घोराईको 0.27% रहेको छ भने सर्वोत्तमको 5.34% तथा शिवमको 5.28% रहेको छ। घोराई सिमेन्टले अन्य आयको हिस्सामा वित्तीय दायित्वलाई फेयर भ्यालुमा ल्याएको नाफा समावेश गरेको तथा त्यस्ता आम्दानी रिकरिङ नहुने कारणले हामीले हरेक कम्पनीको अन्य आय समायोजन गरेर समायोजित नेट प्रॉफिट मार्जिन गणना गरेका छौँ। अहिलेको अवस्थामा जे जस्तो भए पनि 5% नेट प्रॉफिट मार्जिन भन्नाले कम्पनीले रु 100 बराबरको सामग्री बिक्री गर्दा 5 रुपैयाँ मात्र खुद नाफा आर्जन गर्छ भन्ने जनाउँछ। यस खुद नाफामा नै कम्पनीको सेयर होल्डरको हिस्सेदारी रहने गर्दछ। हामीले गरेको विस्तृत विश्लेषणले घोराईले तुलनात्मक रूपमा राहसकट्टी कम देखाएर आफ्नो खुद आम्दानी बढाउन खोजेको शङ्का उत्पन्न गर्दछ। घोराईले आफ्नो प्लान्ट र मेसिनरीको लाइफ स्पान 25 वर्ष राखेको छ, जबकि उसका प्रतिस्पर्धीहरू शिवम र सर्वोत्तमले 15 वर्ष राखेका छन्। लामो समयको लाइफ स्पानले गर्दा कम्पनीको राहसकट्टी खर्च कम हुन आउँछ, फलस्वरूप खुद आम्दानी बढाउन सहयोग गर्दछ, जसले घोराईको रिटेन्ड अर्निङ बढाउँछ र अन्त्यमा नेटवर्थ पनि बढ्दछ। कम्पनीको नेटवर्थ प्राथमिक सेवा निष्कासनको प्रिमियम मूल्य गणनामा भूमिका खेल्ने भएकाले थप शङ्का उत्पन्न गर्दछ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 अनुसार कम्पनीले प्रिमियममा सेयर निष्कासन गर्दा प्रिमियमको मूल्य कम्पनीको पछिल्लो 3 वर्षको लेखा परीक्षण गरिएको नेटवर्थ प्रति सेयरको 2 गुणा वा पछिल्लो 3 वर्षको पुँजीकरण गरिएको मुनाफा, डिस्काउन्टेड क्याश फ्लो भ्यालुएसन र अन्तर्राष्ट्रिय मान्यताको कुनै एक भ्यालुएसन विधिको औसत मूल्य गणना गरी नेटवर्थ र सो औसत मूल्यमा जुन कम हुन्छ त्यही नै निर्धारण हुने उल्लेखित छ। साथै हाम्रो विश्लेषणमा घोराई सिमेन्टले अहिले राहसकट्टी खर्च कम उल्लेख गरेकाले आउँदो दिनमा अनुमान गरे भन्दा पुँजीगत खर्च बढी गर्नुपर्ने पनि देखिन्छ। साथै प्रोपर्टी, प्लान्ट र इक्विपमेन्टमा देखिएको 17 अर्ब 24 करोड रुपैयाँ र पुँजीकरण ब्याज 1 अर्ब 83 करोड रुपैयाँ रहेको छ। अब अन्सो इन्भेस्टद्वारा गरिएको घोराई सिमेन्टको DCF भ्यालुएसनलाई पनि बुझौँ। कुनै पनि कम्पनीको DCF भ्यालुएसन गर्दा हामीले उक्त कम्पनीको आजको दिनमा प्रतिकिता सेयरको इन्ट्रेन्सिक भ्यालु कति हुन आउँछ भनेर विश्लेषण गर्छौँ। DCF भ्यालुएसन नितान्त व्यक्तिगत विश्लेषण रहन्छ र यो मूल्याङ्कनकर्ताको एजप्सनमा निहित रहन्छ। हामीले यी एजप्सनहरू तर्कसम्मत व्याख्या गरेका छौँ। भ्यालुएसन अर्थात् कम्पनीको मूल्याङ्कन।
हामीले घोराई सिमेन्टको डिस्काउन्टेड क्यास फ्लो विधिबाट भ्यालुएसन गर्दा आर्थिक वर्ष 2079-80 देखि 2093-94सम्मको 15 आर्थिक वर्षको फ्री क्यास फ्लोलाई प्रक्षेपण गरेका छौँ। डिसिएफ भ्यालुएसनले गर्दा हामीले कम्पनीको भोलिको दिनमा कमाउन सक्ने आम्दानी तथा विभिन्न शीर्षकमा लाग्ने खर्चहरूलाई प्रक्षेपण गरेर ती सबै मूल्यहरूलाई उचित डिस्काउन्टेड रेटले आजको दिनको मूल्य निकालेका छौँ। हामीले घोराई सिमेन्टको डिसिएफ भ्यालुएसन विधिबाट कम्पनीलाई मूल्याङ्कन गर्दा कम्पनीको इन्ट्रेन्सिक भ्यालु बेस केसमा 149 रुपियाँ र हाई केसमा 258 रुपियाँ साथै लो केसमा 129 रुपियाँ प्रक्षेपण गरेका छौँ। फ्री क्यास फ्लोको गणना गर्दा कम्पनीको कुल क्यास इन्फ्लोबाट कुल क्यास आउटफ्लोलाई घटाइन्छ। कम्पनीको क्यास इन्फ्लोको स्रोत क्लिङ्कर र सिमेन्ट बिक्रीबाट आएको आम्दानी छ भने कुल आम्दानीको प्रक्षेपण गर्दा हामीले उत्पादन क्षमताको उपयोगिता प्रोडक्सन क्यापेसिटी युटिलाइजेसनको आधारमा गणना गरेका छौँ। हाम्रो प्रक्षेपण अनुसार कम्पनीको वार्षिक क्लिङ्कर उत्पादन क्षमता उपयोगिता आर्थिक वर्ष 2079-80, 80-81 र 81-82मा क्रमशः 54, 58 र 62% हुनेछ भने सिमेन्ट उत्पादन सोही समयमा 65, 71 र 78% रहनेछ। कम्पनीले आइपिओ विवरणमा प्रक्षेपित गरेको क्लिङ्करको क्षमता उपयोग 60, 64 र 70% क्रमशः रहेका छन् भने सिमेन्ट उत्पादन क्षमता क्रमशः 72, 79 र 87% रहेको छ। जस अनुरूप यो आर्थिक वर्ष 2079-80मा हाम्रो प्रक्षेपित कुल आम्दानी 5 अर्ब 28 करोड छ भने आर्थिक वर्ष 2080-81मा 11 अर्ब 34 करोड रहनेछ। जुन घोराई सिमेन्टले आर्थिक वर्ष 2079-80मा 9 अर्ब 89 करोड र 2080-81मा 11 अर्ब 41 करोड प्रक्षेपण गरेको भन्दा भिन्न रहेको छ। कम्पनीको नयाँ प्लान्ट सञ्चालनमा नआइसकेको र देशमा अहिले चलिरहेको न्यून निर्माण गतिविधिका कारणले गर्दा हामीले गरेको प्रक्षेपणमा भिन्नता देखिएको हो। सो अवधि पश्चात हामीले क्लिङ्करको क्षमता उपयोगिता आर्थिक वर्ष 2086-87 देखि 86% र सिमेन्टको आर्थिक वर्ष 2084-85 देखि 90% पुग्ने अपेक्षा गरेका छौँ। जुन उद्योग विभागको अध्ययन प्रतिवेदन अनुसारको विगतमा देखिएको जिडिपी र सिमेन्टको माग सम्बन्ध जुन 1% जिडिपी बढ्दा सिमेन्टको मागमा 4.79% को वृद्धि दर देखिएको छ। त्यसले गर्दा भविष्यमा सिमेन्टको उपभोग बढ्ने अनुमान गरिएको छ। घोराई सिमेन्टले आफ्नो सिमेन्ट उत्पादनमा आफ्नै क्लिङ्कर प्रयोग गर्छ र आफूले खपत गरेको क्लिङ्कर परिमाण पश्चातको उत्पादित क्लिङ्कर बिक्री गर्ने प्रक्षेपण गरिएको छ तथा घोराईले उत्पादन गर्ने सिमेन्टमा 80% क्लिङ्कर प्रयोग हुने प्रक्षेपण गरिएको छ। क्लिङ्कर बिक्री मूल्य आर्थिक वर्ष 2079-80मा प्रति मेट्रिक टनको औसतमा 7,900 रुपियाँ राखिएको छ भने सिमेन्ट प्रति मेट्रिक टन 10,600 राखिएको छ। आउने 2 आर्थिक वर्षमा हामीले प्रक्षेपण गरे अनुसार यी मूल्य स्थिर राखेका छौँ भने यसपछि हरेक वर्ष 4% को मूल्य वृद्धिको अपेक्षा गरेका छौँ। कम्पनीको कुल क्यास आउटफ्लोको बारेमा कुरा गर्दा बिक्रीको लागत यानि कि COGS कुल आम्दानीको 75% रहेको छ भने बिक्री, सामान्य तथा प्रशासनिक खर्च कुल आम्दानीको 6% रहेको छ। कम्पनीको मूर्त वा अमूर्त सम्पत्तिको उपभोग्य आयु सीमित रहने हुनाले हरेक वर्ष उपयोग अनुसार राहसकटी तथा प्रशोधन खर्च लेखाङ्कन गरिन्छ। यी खर्चहरू आय विवरणमा समायोजन हुन्छन्। विगतको राहसकटी खर्चको प्रवृत्ति हेरेर हामीले राहसकटी खर्च ग्रोस PPE को 5.19% राखेका छौँ। डिसिएफ भ्यालुएसन मोडलिङमा सञ्चालन, क्यास फ्लोमा पुँजीगत खर्च र कार्यशील पुँजीमा आवश्यक पर्ने थप लगानीलाई घटाएपछि कम्पनीको फ्री क्यास फ्लो निकालिन्छ। जस अनुरूप हामीले पुँजीगत खर्चको लागि आर्थिक वर्ष 2079-80 देखि 2088-89 सम्म जम्मा भएको राहसकटी खर्च आर्थिक वर्ष 2088-89 मा PPE खरिदमा 8 अर्ब 23 करोड रुपियाँ खर्च हुने प्रक्षेपण गरेका छौँ तथा प्रक्षेपण गरिएको अन्तिम वर्षमा राहसकटी खर्च बराबर नै पुँजीगत खर्च 89 करोड 94 लाख राखिएको छ, जुन गोइङ कन्सर्न सिद्धान्तमा आधारित छ। कुनै पनि कम्पनीले आफ्नो व्यवसायलाई निरन्तर सञ्चालनको लागि आवश्यकता हेरी पुँजीगत खर्च गर्नुपर्ने आवश्यक रहन्छ।
हामीले घोराई सिमेन्टको कार्यशील पुँजी वा वर्किङ क्यापिटल लगानीको प्रक्षेपण क्यास कन्भर्जेसन साइकलको आधारमा गरेका छौँ। कार्यशील पुँजी कम्पनीलाई दैनिक आर्थिक कारोबार तथा सञ्चालन गर्नका लागि आवश्यक पर्दछ। घोराई सिमेन्टको विगतमा 129 दिनको उच्च क्यास फ्लो कन्भर्जेसन साइकल रहेको र आउँदो 3 वर्षको क्यास कन्भर्जेसन साइकल 159 दिन प्रक्षेपण गरेको छ। हाम्रो प्रक्षेपण अनुसार वार्षिक कुल आम्दानी परिवर्तनको 35% कार्यशील पुँजीमा लगानी हुने प्रक्षेपण गरेका छौँ। यद्यपि आर्थिक वर्ष 2080-81 घोराईले प्रक्षेपण गरे अनुसार नै कार्यशील पुँजी लगानी राखेका छौँ, किनकि सो वर्षमा कम्पनीले क्षमता वृद्धि गरेका कारण साधारणतया भन्दा उच्च कार्यशील पुँजी लगानी आवश्यक पर्दछ। हामीले यस कम्पनीको आउने दिनमा सम्पूर्ण क्यास इन्फ्लोबाट सम्पूर्ण क्यास आउटफ्लो घटाउँदा कम्पनीले फ्री क्यास फ्लो टु फर्म निस्कन्छ। भविष्यको फ्री क्यास फ्लो टु फर्मलाई आजको दिनमा मूल्याङ्कन गर्नको लागि WACC को 12.87% का दरले डिस्काउन्ट गरेर आजको मूल्यमा ल्याउने गरिन्छ तथा हाम्रो प्रक्षेपण अनुसार निरन्तर चलिरहने व्यवसाय भएकाले 15 वर्षको प्रक्षेपित अवधि पश्चातको टर्मिनल भ्यालुका लागि फ्री क्यास फ्लो टु फर्मको टर्मिनल वृद्धि दर 4% राखेका छौँ। यसरी हामीले कम्पनीले भोलिको दिनमा कम्पनीका लगानीकर्तालाई उपलब्ध फ्री क्यास फ्लोलाई आजको दिनमा डिस्काउन्ट गर्दा बेस केसमा 16 अर्ब प्रक्षेपण गरेका छौँ। डिस्काउन्टेड रेट यानि कि WACC गणना गर्दा कम्पनीको पुँजीमा इक्विटी र ऋणको हिस्सामा सो लगानीको लागत गणना गरिएको हुन्छ। इक्विटीको लागत दर CAPM मोडलद्वारा निकालिएको छ, जसमा कम्पनी आफैमा सूचीकृत नरहेकाले शिवम सिमेन्टको अनलिभरेडेड बेटा र घोराईको इक्विटी र ऋणलाई समायोजन गरेर घोराईको इक्विटी बेटा निकालिएको छ। रिस्क फ्री रेट वा जोखिम मुक्त दर 10% रहेको छ भने नेपाल स्टक एक्सचेन्जको 15 वर्षको औसत प्रतिफलको वृद्धि दर 13.12% रहेको छ। कम्पनीको विगतमा भएको ऋणको लागत दर गणना गर्दा कर समायोजन पछिको ऋणको लागत दर 8.83% रहेको छ। यसरी हामीले गणना गर्दा कम्पनीको WACC वा पुँजीको भारित औसत लागत 12.87% रहेको छ। यसरी गणना भएको फ्री क्यास फ्लो टु फर्ममा ऋण लगानीकर्ता र इक्विटी लगानीकर्ता दुवैको हिस्सेदारी रहन्छ र यसमा आइपिओ निष्कासन पछि हुने ऋण भुक्तानी पश्चात कुल ऋण 7 अर्ब 77 करोडलाई घटाएपछि इक्विटीको लगानीकर्ताको मात्र हिस्सेदारी हुने फ्री क्यास फ्लो टु इक्विटी प्राप्त हुन्छ। घोराईको मूल्याङ्कनमा भने हामीले उक्त फ्री क्यास फ्लो टु इक्विटीमा कम्पनीको विशेष दायित्वमा नेपाल विद्युत प्राधिकरणसँग विद्युत महसुल भुक्तानी विषयमा समाधान नभएको तथा अदालतमा विचाराधीन रहेको कन्टिजेन्टिक दायित्वको 50% अर्थात् 40 करोड 81 लाख घटाएका छौँ, किनकि कम्पनीको पक्षमा फैसला नआएमा उक्त दायित्व इक्विटी लगानीकर्ताको नै हुनेछ। यसका साथै कम्पनीको अन्य लगानीमा रहेको 8 करोड 35 लाख र नगद मौजात रहेको 1 करोड 79 लाखलाई पनि फ्री क्यास फ्लो टु इक्विटीमा जोड्दा 7 अर्ब 88 करोड हुन आएको छ। उक्त फ्री क्यास फ्लो टु इक्विटीलाई आइपिओ निष्कासन पछिको जम्मा सेयर सङ्ख्या 3 करोड 97 लाख किताले भाग गर्दा घोराई सिमेन्टको इन्ट्रेन्सिक भ्यालु 149 रुपैयाँ मूल्याङ्कन गरिएको छ। रेसियो एनालाइसिस। अब अरू विभिन्न अनुपातहरूलाई पनि विश्लेषण गरौँ। बेसिक रेसियोको तुलना गर्दा हामीले अर्निङ पर सेयर वा प्रति सेयर आम्दानी र बुक भ्यालु पर सेयर वा प्रति सेयर किताबी मूल्यलाई गणना गरेका छौँ। प्रति सेयर आम्दानी भन्नाले कुनै पनि कम्पनीको निश्चित समय अवधिमा प्रतिकिता सेयरले कति आम्दानी गर्यो भनेर बुझ्नुपर्छ। प्रति सेयर आम्दानीको तुलनात्मक स्थिति हेर्ने हो भने सम्पूर्ण सिमेन्ट उद्योगको घट्दो अवस्था रहेको छ। आर्थिक वर्ष 2078-79 अन्य आय समायोजित प्रति सेयर आम्दानीको आधारमा सर्वोत्तम सिमेन्टको 15 रुपैयाँ 70 पैसा रहेको छ भने शिवमको 11 रुपैयाँ 55 पैसा तथा घोराईको 41 पैसा देखिएको छ। साथै प्रति सेयर किताबी मूल्य गणना गर्दा कम्पनीको हालको किताबी मूल्य वा खुद सम्पत्तिलाई जम्मा सेयर सङ्ख्याले भाग गर्दा आउने अनुपातलाई बुझ्नुपर्छ। प्रति सेयर किताबी मूल्यको आधारमा आर्थिक वर्ष 2078-79 घोराई सिमेन्ट अब्बल देखिएको छ। घोराई सिमेन्टको प्रति सेयर किताबी मूल्य 226 रुपैयाँ 60 पैसा रहेको छ तथा सर्वोत्तम सिमेन्टको 209 रुपैयाँ 87 पैसा र तुलनात्मक रूपमा न्यून शिवम सिमेन्टको 173 रुपैयाँ 54 पैसा रहेको छ।
आम्दानीको तुलनात्मक अवस्था अर्थात् रिटर्न म्याट्रिक्स। रिटर्न म्याट्रिक्सको तुलना गर्दा हामीले कम्पनीको मुनाफालाई विभिन्न आइटमको तुलनामा कम्पनीले कति आम्दानी गर्यो भनेर बुझ्छौँ। रिटर्न म्याट्रिक्सको तुलना गर्दा हामीले रिटर्न अन एसेट, रिटर्न अन इक्विटी, रिटर्न अन क्यापिटल इम्प्लोइड, रिटर्न अन इन्भेस्टेड क्यापिटल आदि लिएका छौँ। यी सबै मेट्रिक्सको तुलना गर्दा घोराई सिमेन्टले सबै मेट्रिक्समा कमजोर देखिएको छ। आर्थिक वर्ष 2078-79मा रिटर्न अन एसेट, रिटर्न अन इक्विटी, रिटर्न अन क्यापिटल इम्प्लोइड तथा रिटर्न अन इन्भेस्टेड क्यापिटल सबैमा शिवम सिमेन्ट तुलनात्मक रूपमा अब्बल देखिएको छ। लिक्विडिटी एनालाइसिस अर्थात् तरलताको विश्लेषण। लिक्विडिटी एनालिसिसले कम्पनीले अल्पकालीन दायित्व भुक्तानीका लागि लिक्विड एसेटहरूको अवस्था के कस्तो छ भनेर बुझ्न सकिन्छ। कम्पनीको दैनिक क्रियाकलाप सञ्चालन तथा खर्चको लागि तरलता आवश्यक रहेको हुन्छ। यसको अवस्थालाई विश्लेषण गर्दा हामीले करेन्ट रेसियो, क्विक रेसियो आदि हेर्ने गर्छौँ। यी अनुपातहरू बढी भएमा राम्रो मानिन्छ, अर्थात् करेन्ट रेसियो 1.2 भनेको चालु दायित्वको आधारमा चालु सम्पत्ति 1.2 गुणा रहेको छ भनेर जनाउँछ। घोराई सिमेन्टको करेन्ट र क्विक रेसियो सर्वोत्तम र शिवमको तुलनामा कम रहेको छ। तुलनात्मक रूपमा सबैभन्दा राम्रो शिवम सिमेन्ट देखिएको छ। आर्थिक वर्ष 2078-79मा घोराई सिमेन्टको करेन्ट रेसियो 0.73 रहेको छ, जबकि शिवम र सर्वोत्तमको क्रमशः 1.5 र 1.14 रहेको छ। घोराई सिमेन्टले चालु खर्च तथा दायित्वलाई पूरा वा समाधान गर्न यो रेसियो मार्फत नसक्ने जस्तो देखिन्छ। क्यास कन्भर्जेसन साइकलले भने कम्पनीले आफ्नो चालु सम्पत्तिमा रहेको इन्भेन्ट्री वा मौजात, ट्रेड रिसिभेबल र ट्रेड पेएबललाई नगदमा परिणत गर्न लाग्ने समयलाई देखाउँछ। यस्तो चक्र जति कम भयो त्यति नै राम्रो मानिन्छ। तुलनात्मक रूपमा क्यास कन्भर्जेसन साइकलको अवस्थालाई हेर्दा सबैभन्दा कम सर्वोत्तम सिमेन्टको 49 दिन तथा सबैभन्दा बढी घोराई सिमेन्टको 147 दिन रहेको छ। सल्भेन्सी रेसियो। सल्भेन्सी रेसियोले कम्पनीको आफ्नो दीर्घकालीन दायित्वहरू तिर्न सक्ने क्षमताको मूल्याङ्कन गर्दछ। कम्पनीले दीर्घकालीन दायित्वमा दीर्घकालीन ऋण, लिज दायित्व तथा अन्य दायित्वहरू पर्छ। सल्भेन्सी रेसियो अन्तर्गत घोराई सिमेन्टको निर्माणाधीन पुँजी समायोजनपछि एसेट टु इक्विटी अनुपात आर्थिक वर्ष 2078-79मा 2.94 रहेको छ तथा सर्वोत्तमको 1.78 र शिवमको 1.33 गुणा रहेको छ। अर्थात् कम्पनी लगानीकर्ताको इक्विटी भन्दा कुल सम्पत्ति औसतमा 2.94 गुणा रहेको छ भनेर बुझाउँछ। साथै कम्पनीले आफ्नो सम्पत्तिको फाइनेन्सिङ, ऋण तथा अन्य बाह्य स्रोतबाट गरेको देखाउँछ। साथै घोराईको डेट टु इक्विटी रेसियो आर्थिक वर्ष 2078-79मा 1.65 रहेको छ भने सर्वोत्तम सिमेन्टको 0.52 र शिवम सिमेन्टको 0.07 रहेको छ। कम्पनीको कुल सम्पत्तिमा स्वपुँजी भन्दा ऋणको हिस्सा धेरै हुँदा वित्तीय जोखिम बढ्छ। साथै कम्पनीले पर्याप्त बिक्री आम्दानी र सञ्चालन मुनाफा कमाउन नसकेको खण्डमा आफ्नो ऋण दायित्व तथा सम्बन्धित ब्याज खर्च भुक्तानी डिफल्ट हुने सम्भावना पनि बढ्छ। जस अनुरूप कम्पनीले इन्ट्रेस्ट कभरेज रेसियो मूल्याङ्कन गर्दा तुलनात्मक रूपमा सबैभन्दा कम घोराई सिमेन्टको रहेको छ भने सबैभन्दा बढी शिवम सिमेन्टको छ। यो अनुपातले कम्पनीको कुल सञ्चालन आम्दानीले कम्पनीको ऋणको ब्याज तिर्न सक्ने अवस्थालाई जनाउँछ। आर्थिक वर्ष 2078-79मा घोराई सिमेन्टको सञ्चालन आम्दानीले ऋणको ब्याज तिर्न सक्ने क्षमता जसमा 1.04 गुणा छ भने शिवम सिमेन्टको 13.66 गुणा तथा सर्वोत्तमको 2.88 गुणा रहेको छ। तुलनात्मक रूपमा घोराई सिमेन्टको वित्तीय जोखिम अरूभन्दा बढी देखिन्छ। एक्टिभिटी रेसियो। एक्टिभिटी रेसियोले कम्पनीको अपरेसनल एफिसिएन्सीहरूको मूल्याङ्कन गर्दछ र यो अनुपातलाई विश्लेषण गर्दा हामीले पिपिई टर्नओभर रेसियो, एसेट टर्नओभर रेसियो, इन्भेन्ट्री टर्नओभर रेसियो तथा रिसिभेबल टर्नओभर रेसियोलाई लिन सकिन्छ। एक्टिभिटी रेसियोको आधारमा सबैभन्दा अब्बल शिवम र सर्वोत्तम सिमेन्ट रहेको छ भने तुलनात्मक रूपमा सबैभन्दा कमजोर घोराई सिमेन्ट रहेको देखिन्छ। एक्टिभिटी रेसियोले कम्पनीको आफ्नो सम्पत्तिको उपयोग गरी कति गुणा आम्दानी कमाउन सकिरहेको छ भनेर बुझाउँछ। डुपन्ट एनालाइसिस। डुपन्ट एनालाइसिसले
कम्पनीको रिटर्न अन इक्विटीको गणनालाई फरक तरिकाबाट विश्लेषण गर्छ। रिटर्न अन इक्विटी भनेको नेट प्रॉफिट मार्जिन, एसेट टर्नओभर रेसियो र इक्विटी मल्टिप्लायरलाई गुणान गर्दा आउने मूल्य हो। डुपोन्ट एनालाइसिसले गर्दा तुलनात्मक रूपमा विभिन्न कम्पनीहरूको अपरेसनल इफिसियन्सीको अवस्था के कस्तो रहेको छ भनेर विश्लेषण गर्न सक्छौँ। कम्पनीको अपरेसनल इफिसियन्सी त्यस कम्पनीको नेट प्रॉफिट मार्जिनले दिन्छ भने एसेट टर्नओभर रेसियोले त्यस कम्पनीको एसेट युज इफिसियन्सीलाई दर्शाउँछ। साथै इक्विटी मल्टिप्लायरले भने कम्पनीको ऋणको अवस्था इङ्गित गर्छ। यी तीन कारकहरूमध्ये कुनै कारकले रिटर्न अन इक्विटीलाई बढी प्रभाव गरेको छ भनेर विश्लेषण गर्न डुपोन्ट एनालाइसिसको प्रयोग गरिन्छ। हामीले रिटर्न अन इक्विटीलाई विश्लेषण गर्दा सिमेन्ट उद्योगको रिटर्न अन इक्विटी विगतको भन्दा 2078-79मा घट्दो अवस्थामा रहेको पाएका छौँ। तुलनात्मक रूपमा 2078-79मा समायोजित रिटर्न अन इक्विटी सबैभन्दा कम घोराइको 0.35% रहेको छ भने सबैभन्दा बढी शिवम सिमेन्टको 7.06% रहेको छ। अब रिटर्न अन इक्विटीको विभिन्न कारक तत्त्वहरूको विश्लेषण गर्दा तुलनात्मक रूपमा अपरेसनल एफिसिएन्सीको मापन गर्ने नेट प्रॉफिट मार्जिनको आधारमा सबैभन्दा राम्रो शिवम सिमेन्ट देखिएको छ भने एसेट टु युज इफिसिएन्सीको आधारमा सबै कम्पनी कमजोर देखिए पनि तुलनात्मक रूपमा शिवम सिमेन्ट नै अब्बल देखिएको छ। तथा इक्विटी मल्टिप्लायरको आधारमा घोराई सिमेन्टको सम्पत्तिमा ऋण लगानीको हिस्सा बढी देखिन्छ। घोराई सिमेन्टको आरओई कम हुनुमा कम्पनीको विगत 3 वर्षको औसत नेट प्रॉफिट मार्जिन जुन 2.2 रहेको छ त्यो नै प्रमुख कारक देखिन्छ। साथै कम्पनीको घट्दो एसेट टर्नओभर रेसियोले पनि लगानीकर्ताको प्रतिफललाई असर गरेको देखिन्छ। यी दुवै इफिसियन्सी रेसियो नकारात्मक रहँदा घोराई सिमेन्टमा रहेको उच्च ऋणको सदुपयोग नभएको तथा उक्त ऋणको प्रतिफलभन्दा ऋणको लागत बढी देखिन्छ, जस अनुरूप लगानीकर्ताको प्रतिफलमा झन नकारात्मक असर परेको देखिन्छ।